तिमीले दिएका चोटहरूमा मैले जिन्दगी भेटेको छु, आँसु दियौ र त तिमीले मैले प्यास मेटेको छु, चोखो माया लत्याएर गर्यो तिमीले घात, रुनलाई आँसु दिएकी छौ नदिए पनि साथ, ए भुपु माया। आधुनिक गीत गर्नुहुन्छ कि तत्कालै लोकगीत गर्नुहुन्छ? मैले चाहिँ यो गीत भन्ने छैन, होइन, म चाहिँ आधुनिक पनि गाउँछु, लोकगीत पनि गाउँछु, अब सुनिहाल्नुभयो टप्पा पनि गाउँछु, देउडा पनि गाउँछु, गीतहरू सबै गाउँछु। हारना पुतली गायिका एउटा बाछो एउटा बाछी, राना पुतली गायिका एउटा बाछो एउटा बाछी, राना पुतली गायिका मेरा जति बिलरिता, अब डाक्या होलन र साइका, जिन्दगी भर याद थुप्रिन्छ एउटा भएको मुटु नि हो, टुक्रिन्छ मन पोल्छ मन पोल्छ। सम्पूर्ण आदरणीय दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म चाहिँ अर्जुन खड्का, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ न्युज ग्यालरी नेपाल अनि लोकप्रिय खबरको युट्युब च्यानलबाट। यस्तै यस्तै प्रतिभाको खोजी अभियानमा हामी लागिरहेका छौँ, कहिले पूर्व पश्चिम, कहिले पश्चिम, कहिले उत्तर, कहिले दक्षिण, यस्तै यस्तै डुल्ने क्रममा आज हामी रुकुमको चौरजहारी नगरपालिका वडा नम्बर 4 रेडियो चौरजहारीको प्राङ्गणमा छौँ, अगाडि छौँ। यस्तै यस्तै खोजी अभियानमा आज चाहिँ रेडियो चौरजहारीमा कार्यरत एउटा मिठो बोल्न सक्ने मान्छे, एउटा आरजे अनि प्लस गाउन सक्ने मान्छेसँग चाहिँ आज जीवन केसी हुनुहुन्छ हामीसँग चौरजहारी नगरपालिका वडा नम्बर 12, होइन, घर 12 घर, अहिले हाल चाहिँ रेडियो चौरजहारी 94.8 मेगाहर्जमा कार्यरत हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नेछौँ, उहाँको बारेमा बुझ्नेछौँ, उहाँले के गर्नुभएको छ आजसम्म, कस्तो खालको गीत गाउनुहुन्छ, गीत पनि गाउनुहुन्छ, मैले सुनेको पनि छु उहाँको गीतहरू, त्यसपछि मिठो कार्यक्रम चलाउनुहुन्छ, मिठो आरजे, राम्रो आरजे हो, उहाँसँग कुराकानी गर्न चाहन्छु। जीवनजी, स्वागत छ तपाईँलाई। हजुर, धन्यवाद। अनि यसै गरी सम्पूर्ण लोकप्रिय खबर र न्युज ग्यालरी नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनमा मेरो नमस्कार छ। आराम हुनुहुन्छ? एकदम आरामै छु। मजाले ह्यान्डसम भएर बसिराख्नु भएको छ, खास के हो कुरो? एकदम खासै ह्यान्डसम त होइन, होइन, अब अलिकति यस्तै भनौँ न, तपाईँहरूले त्यो देख्नुभयो त्यस्तै हो। के गर्नुहुन्छ यहाँ खासमा? स्टोरी छ कि पढाइ लेखाइ केही छ कि त्यसभन्दा अरू काम केही गर्नुहुन्छ कि बिजनेस या पढिराख्नु भएको छ या त्यतिकै पढाइलाई थाती राखेर? अहिले चाहिँ म पढाइमा भन्नुपर्दा अहिले मेरो 12 क्लासमा पढ्ने गर्छु, होइन, र कामको कुरा गर्दाखेरि म चाहिँ अहिले यही रेडियो चौरजहारी एफएममा एउटा कार्यक्रम चलाएर तपाईँहरूको यस्तै विविध प्रतिभा खोजिने कार्यक्रम, होइन, यो कार्यक्रम चलाएर म बसिरहेको छु। यही हो, यही बाहेक गीत सङ्गीतलाई माया गरिरहेको छु, गीत सङ्गीत गाउने गर्छु, लगायतका म अनि कामहरू पनि अब कहिलेकाहीँ घरेसी कामहरू पनि गरिन्छ, यसरी नै बितिरहेको छ। गीत गाउनुहुन्छ, त्यसपछि रेडियोमा पनि काम गर्नुहुन्छ, खासमा तपाईँ रेडियोमा प्रवेश गरेको, रेडियोमा कार्यक्रम चलाउन लागेको कति भयो? मैले यस्तो छ, यो रेडियोमा प्रवेश गरेको ठ्याक्कै अब 2 महिना जति भयो होला, होइन, म चाहिँ यो रेडियोमा काम गर्छु भनेर आएकै त होइन, तर यस्तो अलिकति मन लाग्यो यो रेडियो चौरजहारी एफएममा पनि नजिकै भएर यहाँ काम गराउन त कस्तो हुँदो रहेछ भनेर चाहिँ म आएको। यसरी म पहिला बोलेको पनि थिएन रेडियोमा, अनि एकैचोटि बोलेको, जे होस् राम्रै भइरहेछ अहिलेसम्म, सबैले मन पराइदिनु भएको छ कार्यक्रम पनि, यस्तै विभिन्न प्रतिभाहरू खोजिने कार्यक्रम चलाइरहेको छु, जे होस् राम्रै भइरहेको छ। विभिन्न प्रतिभाहरू खोजेर जस्तो अहिले हामी हेरिरहेछौँ न्युज ग्यालरी नेपाल अनि लोकप्रिय मिडिया हिँडिरहेको छ, त्यसै तरिकाले तपाईँले पनि आफ्नो कार्यक्रमबाट विभिन्न खालका प्रतिभाहरूको खोजी अभियान गरिराख्नु भएको छ? म पनि त्यसरी नै विभिन्न प्रतिभाहरू फोन कलद्वारा, होइन, साथीहरूले फोन गर्नुहुन्छ, अनि उहाँका प्रतिभाहरू चाहिँ हामी जो सुन्छौँ भनौँ क्या अरे, विभिन्न प्रतिभाहरू। तपाईँलाई एउटा कुरा सोध्न मन लाग्यो, तपाईँ गाउँछु भन्नुहुन्छ, गीत गाउँछु भन्नुहुन्छ, प्लस रेडियोमा कार्यक्रम चलाइराख्नु भएको छ, रेडियोमा काम गरिराख्नु भएको छ, तपाईँको एम, तपाईँको सपना चाहिँ के हो? तपाईँ गायक बन्ने कि तपाईँ आरजे बन्ने? एकदम, मैले अब मान्छेले अब कहिले पनि होइन म यही गर्छु भनेर सोचेको हुन्छ, सोचे पनि अब समयअनुसार जुनसुकै काम पनि गर्नुपर्ने अवस्था देखिन्छ, होइन, त्यसरी नै मैले पनि मा
अब यो कार्यक्रम चलाउनु रेडियोमा काम गर्नु पनि एउटा गीत सङ्गीत क्षेत्रमै पर्ने एउटा काम हो कि होइन, एउटा पाठ हो। त्यसरी नै मैले पनि अब गीत पनि गाउँछु होइन, सँगसँगै अब आफूले गाउने भएपछि पो कार्यक्रम चलाउनलाई पनि सजिलो हुन्छ नि त। आफूसँग कुनै प्रतिभा छ भने यसले यस्तो प्रतिभा सुनाइरहेको छ, यसले यस्तो प्रतिभा सुनाउँछ, यसको प्रतिभा राम्रो छ है भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ होइन, आफूले जसलाई थाहा हुन्छ नि त्यसलाई थाहा हुन्छ। त्यसरी चाहिँ यो कार्यक्रम चलाउने रेडियोमा काम गर्ने एउटा कला पनि गीत सङ्गीतभित्रै पर्छ होइन, भनौँ न पर्छ जस्तो मलाई लाग्छ। मेरो सपना भनेको चाहिँ त्यही हो, एउटा राम्रो गायक बन्ने होइन, राम्रो गायक बन्ने भन्नुभयो, ठिक छ। अब राम्रो गायकको कुरा आउँदाखेरि यहाँनिर गीतको कुरा आउँछ, तपाईँ विशेष त कस्तो खालको गीत गाउने गर्नुहुन्छ? नेपालमा त धेरै प्रकारको गीतहरू छन्, ऱ्याप गीत छ, हिपहप छ, त्यसपछि आधुनिक गीत छ, चलचित्र खालको गीत छ, टप्पा गीत पनि बस्छ हाम्रो पश्चिमतिर, त्यसपछि लोकगीतहरू छ, कस्तो खालको गीत गाउनुहुन्छ तपाईँ चाहिँ खास? म चाहिँ गीत गाउने भन्नुभयो क्यारे, गीतको कुरा उठाइहाल्नुभयो, मैले चाहिँ सबै गीत गाउँछु, सबै गीत भन्नाको मतलब सबै गाउनुहुन्छ, उहाँ भिटेनको ऱ्याप भन्नुहोस् भनेपछि हाल्न सक्नुहुन्छ। म एकछिन म कुरा गर्दैछु, मैले सबै गीत गाउँछु, सबै गीत भनेको नेपाली गीत सङ्गीत है, नेपाली गीत सङ्गीत जुन नेपालले सुन्न रुचाउने खालको गीत हो, जुन नेपालीलाई मनपर्छ, जस्तो कि हाम्रो रुकुमतिर टप्पा गीत अलिक बढी चल्छ नि त, टप्पा होइन, अनि यसै गरी अन्य जिल्लाहरूमा देउडा गीत, अनि यसै गरी ठारी भाका लोकगीत, अनि एकदम धेरै सबैलाई मनपर्ने गीत आधुनिक गीत, अनि फिल्मी गीत लगायतका म ऱ्याप गीत पनि म गाउन सक्छु, तर मैले त्यतातिर त्यति चासो गरेन। जे होस् म नेपालीले सुन्न मिल्ने खालका होइन, सुन्न मिल्ने हेर्न मिल्ने खालका यस्ता गीतहरू चाहिँ मैले गाउँ। ठिक छ, भन्नुपर्छ तपाईँ अहिलेसम्म कुनै तपाईँको आफ्नै नामको एल्बम गीत बजारमा आएको छ कि या छैन? त्यसो अहिलेसम्म बजारमा गीत ल्याएको चाहिँ छैन है, त एकदम तयारीमा छु होइन, भनौँ न सङ्गीतमा लागिरहेको छु। आज भर्खरैमा त भर्खरै भयो क्यारे लागेको पनि, धेरै भएको छैन लागेको भनौँ भन्दा पनि, म चाहिँ लाग्ने क्रममा है, रुचि चाहिँ छ लाग्ने क्रममा छु, भर्खर सुरु भएको छ आज। अब यसरी गर्दैछु, हेरौँ समयले कहाँ पुर्याउँछ। यो गीत सङ्गीत मेरो सपना हो, गीत सङ्गीत सपना छ भन्दैमा अर्को काम पनि हुनसक्छ होइन। ठिक छ, अब यो कुरालाई यहाँनिर थाहा राखौँ, धेरै कुरा गऱ्यौँ। अब जस्तो गीत गाउनै पऱ्यो भनेपछि तपाईँले, मैले गीत गाउनुहोस् ल एउटा सर भनेर मैले गीत गाउनु लगाएँ भनेपछि तपाईँ अहिले भर्खरै कुन गीत गाउनुहुन्छ? मैले चाहिँ तपाईँले भनिहाल्नुभयो, मैले चाहिँ एउटा प्रमोद खरेलको, मलाई एकदम मनपर्ने गायक पनि हुनुहुन्छ प्रमोद खरेल, नेपालको अहिलेको एकदम राम्रो गायक पनि हो, लोकप्रिय गायक पनि हो, उहाँको एउटा गीत गाउँछु म चाहिँ, भुपु माया गाउनुहुन्छ, रुकुमेली स्रष्टा हुनुहुन्छ, रोशन सिंहको शब्द सङ्गीत हो, धेरै मात्रामा बजेको गीत हो, धेरै मात्रामा रुचाइएको गीत हो। ठिक छ, तपाईँको आवाजमा कस्तो गाउनु हुँदो रहेछ, श्रोताहरू हेरेर बस्नुभएका सम्पूर्णका लागि, जीवनजीले प्रमोद खरेलको आवाजमा रहेको, रोशन सिंहको शब्द सङ्गीतमा रहेको, विमला अधिकारीको अभिनयमा रहेको, भावना म्युजिकबाट आएको गीत हो यो चाहिँ, तपाईँले यो गीत गाउन सक्नुहुन्छ है। ल मैले सुरु गरेँ यो गीत चाहिँ, तिमीले दिएका चोटहरूमा मैले जिन्दगी भेटेको छु, आँसु दियौ र त तिमीले मैले प्यास मेटेको छु, चोखो माया लत्याएर गर्यौ तिमीले घात, रुनालाई आँसु दिएकी छौ नदिए पनि साथ, ए भुपु माया तिमलाई धन्यवाद। हजुर धन्यवाद। ए भुपु माया तिमलाई धन्यवाद, भनेपछि तपाईँको कोही भुपु माया थियो? अब यस्तो हो, यो गीतमा मैले गीत गाएँ होइन, गीत गाएर अब भुपु माया भएपछि गाउने नत्र नगाउने भन्ने होइन, यो गीत चाहिँ मलाई साह्रै मनपर्थ्यो, यस्तो भुपु माया कोही पनि थिएन, यो चाहिँ मैले गीत मात्रै गाएँ, तपाईँलाई कसैले छोडेर पनि गाएको छैन, एकदम कसैले छोडेर, माया अजम्बरी लगाउनु होला, माया अजम्बरी लगायो भने कसैले छोडेर जाँदैन। ठिक छ, गीत सङ्गीतकै कुराकानी गरिरहेको छौँ, तपाईँको आवाज मुखबाट तपाईँको परिचय सुनौँ न, मैले अगाडि तपाईँको परिचय त भने होइन, थोरै कुराकानी गर्नु पऱ्यो, अनि त्यसपछि अरू गीत पनि सुनौँला बाँकी, अनि हामी त्यसपछि लगभग अन्त्यमा पनि छौँ। जब तपाईँको परिचय खासमा, अब मेरो परिचय भन्नुपर्दाखेरि मैले चाहिँ तपाईँले अघि भनिहाल्नुभयो क्यारे, चौरजहारी नगरपालिका 12 चाहिँ मेरो घर हो होइन, सबै कुरा तपाईँले भनिसक्नु भएको छ, मेरो नाम चाहिँ जीवन केसी हो र पढ्ने कुरा पनि अघि आइसकेको छ, म क्लास अहिले 12 पढिरहेको छु र काम गर्ने कुरा पनि अघि तपाईँले ल्याइसक्नु भएको छ, मेरो काम पनि यही हो, रेडियो चौरजहारीमा काम गर्छु, यति नै हो। ठिक छ, अब गीत सङ्गीतकै कुरा गरौँ भनेपछि तत्कालै एल्बम गर्ने तयारीमा हुनुहुन्छ या सोच मात्रै हो कि या केही कामले नदिएको हो कि तपाईँलाई कुनै बाध्यता परिस्थितिले नदिएको हो कि या चाहना हुँदाहुँदै पनि केही समस्याले नरोकेको हो कि या तपाईँलाई ढिला छ अलिक पछि सिकेर गरौँ भन्ने योजनामा हुनुहुन्छ कि के छ अहिले चाहिँ तत्कालै एल्बम?
एकदम तपाईले सोधेको सबै कुराको एउटै आन्सर दिन्छु म चाहिँ हैन जस्तो यो कुराको एउटै आन्सर भनेको के छ भने अहिले चाहिँ आर्थिकको कमजोरी हामी नेपालीहरू सबैलाई चाहिँ आर्थिकको कमजोरी भनौ भने पनि धेरै गायकहरूले चाहिँ गरिराख्नु भएको छ तर नेपालमा कस्तो भइरहेको छ भने जोसुका कला गला छ हैन जसले चाहिँ राम्रो गाउन सक्छ उसले चाहिँ एल्बमहरू बनाउन पाएको छैन हैन जसले चाहिँ त्यस्तै टाइपका गीतहरू गाउँछ हुन त मैले अरू ठुलो अग्रज कलाकारहरूलाई नराम्रो भन्न खोजेको होइन कि तर पनि जसले चाहिँ राम्रो गाउँछ त्यो चाहिँ पछि परेको हुन्छ जो चाहिँ उस्तै गाउने टाइपको हुन्छ त्यो चाहिँ अगाडि बढेको हुन्छ खास गरी म रोकिएको भनेको चाहिँ मेरो लगतै एल्बम गर्ने चाहना पनि छ है त यदि कसैले गर्न चाहनुहुन्छ मसँग सहकारी होइन सँगै मिलेर गरौँ भने पनि मेरो चाहना पनि छ हेरौँ समयले कहाँ पुर्याउँछ के गर्छ समयको खेल छ जे होस् रहर चाहिँ छ तपाईँको गीत छिट्टै सुन्न पाऊँ हामीले अब जस्तो पश्चिम बेलामा छौँ तपाईँ त रुकुम पश्चिममा हुनुहुन्छ यतातिर देउडाभन्दा पनि टप्पा भाकाहरू सिङ्गारो भाकाहरू बढी चलिरहेको बजिरहेको रेडियोहरूमा धेरै सुनिने गीतहरू हो त्यसपछि रुकुमबाट टप्पा गीतहरू गाउने गायक गायिकाहरू पनि धेरै हुनुहुन्छ तपाईँले एउटा टप्पा गीत गाउनु पऱ्यो भने एउटा मिठो टप्पा गीत गाउनुहोस् त एउटा कुनै यता पश्चिम बेलामा अलिकति बढी बजेको गीत धेरै रुचाइएको गीत कुन गाउनुहुन्छ ल मैले चाहिँ एउटा टप्पा गीत पनि गाउँछु आदरणीय दाई शक्तिचन्दन दाईले गाउनु भएको छ सल्यानी गायक हुनुहुन्छ उहाँको गीत चाहिँ मैले यता रुकुमतिर ल्याएर अहिले चाहिँ म यहाँबाट गाउँछु यता हारना पुतली गायिका एउटा बाछो एउटा बाछी राना पुतली गायिका एउटा बाछो एउटा बाछी राना पुतली गायिका मेरा जति बिलरिता बड्डा क्या होलन र साईका मेरा जति बिलरिता क्या होलन र साईका मेरा जति बिलरिता ए क्या होलन र साईका मेरा जति बिलरिता मेरो अब ती बिलरी त क्या होला नसाइका एकदम मिठो आवाज सुनिरहनुलाई यसले सुमधुर स्वर रहेछ मिठो गाउनुहुन्छ प्रगति हुन्छ दुःख गर्नु सङ्घर्ष गर्नु सङ्घर्ष गर्ने मान्छे कहिले पनि पछि हट्दैन जहिले पनि अगाडि बढ्छ तर दुःखसँग नबाराउनुहोस् परिश्रम गर्नुहोस् फल पाइन्छ भन्ने मेरो एउटा आताबाट सुझाव तपाईँलाई छ जस्तो हामी कुराकानी गर्दैछौँ अब चाहिँ अब लगभग हामी अन्तिममा छौँ धेरै कुराहरू पनि कति गर्ने होला कि सङ्गीतकै कुराहरू तपाईँको गीतहरू आयो भने अरू इन्टरभ्यूहरू पनि हामी पछि लिउँला जस्तो अहिलेको अन्तिम अवस्थामा चाहिँ तपाईँले भन्नु पऱ्यो भनेपछि तपाईँको एल्बम कहिलेसम्म आउँछ तपाईँ आधुनिक गीत गर्नुहुन्छ कि तत्कालै लोकगीत गर्नुहुन्छ मैले चाहिँ यो गीत भन्ने छैन होइन म चाहिँ आधुनिक पनि गाउँछु लोकगीत पनि गाउँछु अब सुनिहाल्नुभयो टप्पा पनि गाउँछु देउडा पनि गाउँछु गीतहरू सबै गाउँछु तर मैले जुन गीत मैले चाहिँ जुन एउटा गीत भेटेँ मसँग आफूले लेखेका गीतहरू पनि छन् तर अब म एकदम भर्खर उदाउँदै गरेको भनौँ न होइन अब स्वर कस्तो छ अब त्यो दर्शक श्रोताले हेरेर थाहा पाउने कुरा हो सुनेर थाहा पाउने कुरा हो अब भर्खरै गरेँ भने मैले जुन गीत चाहिँ मैले भेटाउँछु होइन अथवा जुन गीत चाहिँ मलाई राम्रो लाग्छ जुन गीतले साथ दिन्छ त्यही गीत चाहिँ मैले गर्छु आधुनिक देउडा टप्पा अनि यसै गरी लोकगीतमध्ये चाहिँ जुनसुकै गीत पनि गर्न सक्नुहुन्छ आधुनिक देउडा टप्पा लोकगीत जुनसुकै गर्नुहुन्छ भनिसकेपछि टप्पा गीत गाउनुभयो आधुनिक गीत गाउनुभयो ल अन्तिममा एउटा लोकगीत गाइदिनुहोस् न त कुनै मिठो एउटा लोक भाका म चाहिँ एउटा लोकगीतै नै गाउँछु जयदेव कोटा दाई अनि यसै गरी अर्जुन सापकोटा लगायतका अन्य कलाकारहरूले पनि गाउनु भएको छ यसमा पूर्ण कला विषय लगायत धेरै कलाकार सापकोटा यज्ञ सापकोटा पनि गाउनु भएको छ क्यारे यो गीतमा अलिकति छोटो सुनाउँछु अलिकति घाँटीमा पनि समस्या छ पिरती नाला माया भन्ने गीत हो तपाईँको आवाजमा हामी त्यो गीत सुन्छौँ जिन्दगी भर यादहरू थुप्रिन्छ एउटा भएको मुटुनी हो टुक्रिन्छ मन पोल्छ पिराती नाला माया एकासम्नी हो नाखाम माया मन पोल्छ हजुर पिरती नाला माया कसम पनि खाम माया मन पोल्छ मिठो गीत गाइदिनु भयो जीवनजी यहाँको अमूल्य समय हामीसँग बिताउनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ आउँदो दिनहरूमा पनि तपाईँसँग यस्तै कुराकानी गर्ने हाम्रो यो न्युज
न्यूज गैलरी नेपाल अनि लोकप्रिय मीडिया ने तपाईलाई सम्झिरहनेछ। तपाई पनि फेरि भोलि का दिन में तपाईको एल्बम आयो भनेपछि हामीसँग कुरा गर्ने जमर्को मिल्ने छ, त्यो खालको एउटा व्यवस्था हुनेछ भन्ने कुरासँगै अहिलेसम्म टाइम दिनुभयो, तपाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदम तपाईहरुलाई पनि धेरै धेरै धन्यवाद। यहाँसम्म आएर मसँग भएको एउटा राम्रो थियो या त नराम्रो थियो कस्तो यो मसँग भएको एउटा प्रतिभा देखाउने एउटा मौका जुराइदिनु भयो, एउटा बाटो देखाइदिनु भयो। यसको लागि पनि म तपाईलाई यो न्यूज ग्यालरी नेपाल र लोकप्रिय खबरलाई एकदम धेरै धेरै धन्यवाद। अनि अहिलेसम्म यो न्यूज ग्यालरी नेपाल अनि लोकप्रिय खबर हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक श्रोतालाई पनि धेरै धेरै धन्यवाद। अनि यसै गरी तपाईँले यो न्यूज ग्यालरी नेपाल र लोकप्रिय खबरलाई चाहिँ एकदम सेयर गरेर सम्पूर्ण साथीहरू तपाईँको साथीहरूमाझ पुर्याइदिनु होला र यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है। धन्यवाद जीवनजी, सम्पूर्णलाई धन्यवाद छ। लास्टमा मनपर्छ भनेपछि उही कुरा हो, सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। हामी अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै आजको बसाइबाट छुट्टिन्छौँ। हस् नमस्ते।